प्रधानमन्त्री भएको चार महिनापछि पनि पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्किएका छैनन् यसबीचमा बोआओ फोरम लगायतबाट निमन्त्रणा आए पनि उनी पहिले भारत जान खोजिरहेका छन् आगामी वैशाख महिनामा भ्रमण गराउने गरी दुवै देशले अनौपचारिक तयारी गरिरहेका छन् नेपालको शिक्षा स्वास्थ्य तथा भौतिक विकासमा ठुलो सहयोग गर्दै आएको भारतले नेपाललाई उच्च प्राथमिकतामा राखेको छ यसकै परिणामस्वरूप पुष दस गते प्रधानमन्त्री भएका प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको शुभकामना सन्देश पुष पन्ध्र गते नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले निवासमा नै पुगेर हस्तान्तरण गरेका थिए प्रचण्ड प्रधानमन्त्री नियुक्त भए लगत्तै प्रधानमन्त्री मोदीका तर्फबाट भारतीय विदेश सचिव विनय मोहन कोत्रा काठमाडौँ आएर बधाई दिए पनि औपचारिक निमन्त्रणा भने दिएनन् प्रचण्डको भारत भ्रमणको मिति तय नभइसकेको भए पनि दुई देशका अधिकारीबीच अनौपचारिक रूपमा छलफल भएको बताइन्छ प्रधानमन्त्री भएपछि प्रचण्डलाई बोआओ फोरमबाट निमन्त्रणा आए पनि उनी गएनन् यसअघि प्रचण्डले पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रको अध्यक्षको हैसियतमा भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डाको निमन्त्रणामा भारतको भ्रमण गरेका थिए परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवा लम्सालका अनुसार प्रचण्डको भ्रमणको तय दुबईतिर समन्वय गरेर चाँडै हुने भएको छ प्रधानमन्त्री प्रचण्डको भ्रमण औपचारिक हुने भए पनि नेपालको भौतिक विकासका लागि जलविद्युत कृषि शिक्षा स्वास्थ्य लगायतका विषयमा प्रवर्धन गर्नेबारे छलफल हुने भएको छ नेपालले भारतीय बजारमा चार सय बाहन्न दशमलव दुई मेगावट विद्युत बिक्री अनुमति पाएको छ साथै जाडो मौसममा नेपालले भारतबाट समेत विद्युत खरिद गर्ने गरेको छ प्रधानमन्त्री प्रचण्डले भ्रमणका क्रममा समकक्षी मोदी समक्ष व्यापार घाटा कम गर्ने वाणिज्य पारवहन तथा लगानीका विषयलाई प्राथमिकतामा राखेर वार्ता गर्ने तयारी भइरहेको छ परराष्ट्रका जानकारले भने प्रधानमन्त्रीको भ्रमणले दुई देशको हितका लागि फलदायी भए पनि कुनै नयाँ कुरामा सम्झौता हुन नसक्ने बताएका छन् मूलभूत कुरामा केही परिवर्तन हुँदै हुँदैन सानो सानो कुरामा अब कुनै बिजुलीको कुरा होला हवाईजहाजलाई उडाउने कुरा होला भैरवा इन्डिया जाने यसो उठ्छन् त्यो पनि कति समाधान हुन्छ अहिले भन्न सकिँदैन अन जुन हामीले जुन जुन मुद्दाहरूलाई हामीले उठाइराखेका छौँ त्यो त सम्भव देख्थिनँ म एउटा तर के पनि त्यही पनि एउटा चिसि चिसिनुभन्दा अलिकति बेला बेलामा यसो भिजिट हुँदाखेरि विचारको आदान प्रदान हुन्छ भन्ने मात्रै हो मैले कुनै त्यत्रो ठुलो उपलब्धिमूलक हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन भारतले नेपालबाट आफ्नो राष्ट्रिय हित र सुरक्षामा आँच नआउने हिसाबले अगाडि बढ्नुपर्ने अपेक्षा गरेको पनि परराष्ट्रविदको भनाइ छ यो स्पेयर अफ इन्फ्लुएन्स भन्छौँ हामी अङ्ग्रेजीमा प्रभाव क्षेत्र आफ्नो त्यो सर्टन सर्टन कुराहरूमा उसले कम भौगोलिक दृष्टिकोणले भू राजनीतिक हिसाबले हेर्छ उसले सुरक्षाको दृष्टिले हेर्छ त्यो कुरामा तलमाथि भयो बढी अब अहिले त चाइना नै हो बेसी हाम्रो त चाइना र भारतै हो चाइनातिर बढी झुका बढायो भयो भनेदेखि उसले राम्रो मान्दैन सुरक्षाको कुरामा उसले सम्झौता गर्दैन अब ती मूलभूत कुरा उसका लागि विशेष गरी सेक्युरिटी सुरक्षा त्यसमा ते केही गर्दैन अरू कुरामा खास फरक पर पर्दैन भारतीय प्रधानमन्त्री मोदी दुई हजार उनासी साल जेठ दुई गते भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनी आउँदा तत्कालीन प्रधानमन्त्री देउवाको उपस्थितिमा शिक्षा र जलविद्युत सम्बन्धी सम्झौताहरू भएका थिए सम्झौता अनुसार नेपाल विद्युत प्राधिकरण र भारतीय सतलज जलविद्युत लिमिटेड बीच अरुण चार आयोजनाको विकास र कार्यान्वयनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो यसपटक पनि प्रधानमन्त्री प्रचण्ड र समकक्षी मोदी बीच नेपालको भौतिक विकास र समृद्धिसँग सम्बन्धित विभिन्न विषयमा हस्ताक्षर हुने सम्भावना रहेको छ भारतले नेपालको आर्थिक सांस्कृतिक तथा सामाजिक विषयलाई जोड दिँदै द्विपक्षीय सम्बन्ध अगाडि बढाउन र ताजा जनादेश प्राप्त प्रचण्ड सरकारसँग यस क्षेत्रमा मिलेर काम गर्न चाहेको देखिन्छ